म एन्टिक गुरु फेरि पनि अर्को नयाँ एपिसोडको साथ उपस्थित भइसकेको छु। कृपया अन्तसम्म हेरेर साथ दिनुहोला। तपाईँहरूले टाइटल हेरेर थाहा पाइसक्नु भयो होला आज हामी के को बारेमा कुरा गर्दैछौँ भन्ने कुरा। आजबाट चाहिँ हामी युपिएस परीक्षाको लागि एचआरडी कोरियाद्वारा तयार गरिएको कोर्स बुक अध्ययन गर्न गइरहेको छौँ, जसलाई बोलीचालीको भाषामा एडभान्स कोरियन बुक भनेर पनि बुझ्ने गरिन्छ। र आजको भाग युपिएस कोर्स बुक अन्तर्गतको पहिलो भाग भएको हुँदा अब हामीले पढ्न गइरहेको पुस्तकको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। आशा गर्छु यसले तपाईँहरूलाई पक्कै पनि केही सहयोग गर्नेछ। र त्योभन्दा अगाडि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकन पनि दबाउन नबिर्सिनुहोला ताकि तपाईँलाई निरन्तर अपडेटहरू आइरहोस्। नेपाल सरकार र कोरियन सरकारको मातहतमा रहेर युपिएस नेपाल र एचआरडी कोरियाको समन्वयमा विगत केही वर्षदेखि नेपाली श्रमयोग्य युवाहरूलाई कोरियामा रोजगारीको लागि पठाउने गरिएको छ, जसको लागि कोरियन भाषा परीक्षालाई पहिलो खुड्किला मानिएको छ। त्यसैले जो कोहीलाई सजिलो पक्कै हुँदैन। यिनै विविध समस्याहरूलाई मध्यनजर गरेर हामीले युपिएस सम्बन्धी अनलाइन भाषा कक्षा तयार गरिरहेका छौँ। त्यो तपाईँहरूले युट्युब मार्फत पनि हेरिरहनु भएको छ। कृपया साथ सहयोग सल्लाह सुझावहरू दिइरहनुहोला। र मैले तपाईँहरूलाई जानकारी गराइसकेँ, दक्षिण कोरिया जानको लागि भाषा परीक्षा पहिलो खुड्किला भए तापनि यससँगै अन्य केही योग्यताहरू पनि छन् जुन तपाईँहरूले पुरा गर्नुपर्ने हुन्छ, अन्यथा तपाईँहरू कोरिया प्रवेश गर्न पाउनुहुन्न। मैले तपाईँहरूलाई जानकारी गराइसकेँ, दक्षिण कोरिया प्रवेश गर्नको लागि भाषा परीक्षा पहिलो खुड्किला भए तापनि यससँगै अन्य केही योग्यताहरू छन् जुन तपाईँहरूले पुरा गर्नुपर्ने हुन्छ, किनकि भाषा परीक्षा पास गर्नु मात्रै पनि कोरिया जाने ग्यारेन्टी होइन। र के कस्तो योग्यताहरू चाहिन्छ त त्यो तपाईँहरूको स्क्रिनमा मैले देखाउन गइरहेको छु। जुन तपाईँहरूले अहिले स्क्रिनमा देखिरहनु भएको छ, यी कुराहरू तपाईँले पुरा गरेको हुनुपर्छ, अन्यथा तपाईँहरू कोरिया जानको लागि असक्षम हुनुहुन्छ। तपाईँहरूले कोरियन भाषा पास गरेर कोरिया जाने बारेमा सोच्दै हुनुहुन्छ भने यी बुदागत कुराहरू जुन तपाईँहरूले पुरा गर्न सक्नुहुन्न भने कृपया तयारी नगरेको राम्रो, किनभने तपाईँहरूको त्यत्रो टाइम खेर जान सक्छ। त्यसैले पहिला के कसो चाहिन्छ ती कुराहरू चाहिँ बुझ्न जरुरी छ। जस्तो पहिलो भनेको 18 वर्ष पुरा गरी 40 वर्ष नआएको व्यक्ति, तपाईँले 18 वर्ष पुग्नु पर्यो र 40 वर्षभन्दा मुनि फर्स्ट। र दोस्रोमा कोरियन भाषा परीक्षा पास गरेको व्यक्ति, कोरियन भाषा त चाहिन्छ नै, मैले अघि पनि भनिसकेको छु। त्यसपछि गणतन्त्र कोरिया सरकारले मतलब कोरिया सरकारले चाहिँ निर्धारण गरेको स्वास्थ्य परीक्षणमा सफल भएको व्यक्ति भन्नाले तपाईँ चाहिँ स्वास्थ्य परीक्षणमा एकदम फिट हुनु पर्यो है। अनि अर्को छ आपराधिक गतिविधिमा संलग्न नभएको व्यक्ति। तपाईँ त्यस्तो अन्य कुनै पनि गतिविधिमा जुन कोरियन सरकारले वर्जित गरिएको छ ती कुराहरूमा चाहिँ संलग्न भएको हुँदैन। र त्यस्तै लास्टमा विगतमा गणतन्त्र कोरियाबाट बहिर्गमन नभएको व्यक्ति, मतलब तपाईँ कोरिया गइसक्नु भएको थियो र त्यहाँबाट चाहिँ केही कसरी चाहिँ अब नराम्रो तरिकाले या तपाईँको डकुमेन्ट्सहरू लगातार कुनै पनि कारणले चाहिँ कोरियाबाट चाहिँ बहिर्गमन नगरिएको हुनु पर्यो तपाईँलाई है। यी योग्यताहरू चाहिन्छ तपाईँले कोरियामा रोजगारको लागि जानको लागि है, रोजगारको लागि जानको लागि। तर रोजगारको आवेदन दिनुभन्दा पहिला पनि तपाईँलाई चाहिँ पहिलो परीक्षा भनेको भाषा परीक्षा है। कोरियन भाषा परीक्षा पास गरेपछि मात्र रोजगारको लागि आवेदन दिन पाइन्छ है। यो चाहिँ पास गरिसकेपछिको खुड्किला हो। तर त्योभन्दा पहिला चाहिँ के गर्नु पर्यो, कोरियन भाषा पास गर्नु पर्यो। र कोरियन भाषा दिनको लागि पनि चाहिने केही योग्यताहरू छन् जुन तपाईँको स्क्रिनमा देखाउन गइरहेको छु, अगाडि हेरौँ। तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ कोरियन भाषा परीक्षाको लागि चाहिने योग्यताहरू के हुन्। कोरियन भाषा परीक्षा दिनको लागि है, अघि चाहिँ हामी रोजगारको लागि जानको लागि दिने कुराहरू थिए, यो चाहिँ कोरियन भाषा परीक्षा। सुरुमा भाषा परीक्षाको लागि चाहिने योग्यताहरू 18 वर्ष पुरा गरी 39 वर्ष नआएको हुनु पर्यो पहिलो है। दोस्रो, कुनै पनि आपराधिक गतिविधिमा संलग्न नभएको हुनु पर्यो हैन। त्यस्तै विगतमा गणतन्त्र कोरियाबाट बहिर्गमन नभएको व्यक्ति, आफ्नो देशबाट विदेश जान रोक नलगाएको व्यक्ति, अनि दुई देशले निर्धारण गरेको मापदण्ड पुग्ने व्यक्तिहरूले मात्र कोरियन भाषा परीक्षाको लागि आवेदन दिन पाउनेछन्, अन्यथा अरू मान्छेहरूले कष्ट नगर्दा हुन्छ। र यो भन्दा अलिकति केही समय अगाडि हामीले रोजगारको लागि आवेदन दिन के चाहिन्छ भनेर पढ्दाखेरि त्यसमा कोरियन भाषा भनेर पनि देखाइएको थियो अघि है। र यो चाहिँ कोरियन भाषा परीक्षाको लागि, अघि चाहिँ रोजगार आवेदनको लागि, यो चाहिँ कोरियन भाषा
परीक्षाको लागि। यसमा कन्फ्युज नहुनु होला, किनभने कोरियन भाषापछि मात्रै रोजगार आवेदन दिन पाइन्छ। र तपाईँहरू यी सम्पूर्ण कुराबाट सक्षम हुनुहुन्छ र कोरिया जान्छु भन्ने सोचिरहनु भएको छ भने निसङ्कोच कोरियन भाषा तयारी गर्दा हुन्छ। र कोरियन भाषा तयारीको लागि विभिन्न इन्स्टिट्युसनहरू छन् जुन तपाईँहरूले छानेर बुझेर भर्ना हुन सक्नुहुन्छ। त्यसै गरी हामीले पनि तपाईँहरूको सजिलोको लागि कोरियन भाषा सम्बन्धी केही कक्षाहरू अनलाइनमा एन्टिक गुरु भन्ने युट्युब च्यानल मार्फत सिकाइरहेका छौँ। तपाईँहरूलाई के कसो लागिरहेको छ कृपया सल्लाह सुझाव दिँदै गर्नुहोला। र यी विविध योग्यताहरूसँगै आजबाट हामीले सुरु गर्न गइरहेको कोर्सको पनि केही योग्यताहरू छन् जुन तपाईँले पुरा गर्नुभए राम्रो, अन्यथा नभए पनि ठिकै छ, हामी सिकाउँदै जान्छौँ बिस्तारै। यी विविध योग्यताहरूसँगै आजबाट हामीले सुरु गर्न गइरहेको कोर्स जुन EPS एडभान्स कोर्स बुक जुन बुक छ त्यो पढ्नको लागि पनि हामीलाई केही योग्यताहरू आवश्यकता पर्छ जुन तपाईँहरूलाई भन्न गइरहेको छु। त्यो चाहिँ के भनेदेखि तपाईँहरूले सामान्य कोरियन अक्षरहरू लेख्न, बोल्न, उच्चारण गर्न सक्ने हुनुपर्छ र त्यससँगै केही शब्दार्थहरू जान्नुभयो भने तपाईँहरूलाई प्लस पोइन्ट। र कोरियन ग्रामर तपाईँहरूलाई थाहा छैन भने मेरो च्यानलमा अरू पनि ग्रामरका केही एपिसोडहरू छन् जुन तपाईँले गएर हेर्न सक्नुहुन्छ, जुन कम्प्लिट त छैन, तपाईँहरूलाई अक्षर उच्चारण गर्नसम्म चाहिँ मजाले सिकाउनेछ। त्यो कन्टिन्यू गर्न पाएको छैन, बिस्तारै कन्टिन्यू गर्नेछु। र आजबाट हामीले सुरु गर्न गइरहेको कोर्सको लागि ती कुराहरूले पनि तपाईँलाई मद्दत गर्नेछ। र जुन पुस्तकको बारेमा हामी अध्ययन गर्न गइरहेको छौँ ती पुस्तक चाहिँ तपाईँहरूले नेपाली बजारमा खोज्नुभयो भने पाउन सक्नुहुन्छ। त्यससँगै विदेशमा पनि पाउनुहुन्छ होला, अन्यथा नेपालका विभिन्न इन्स्टिट्युटहरूमा, कोरियन भाषा पढाउने इन्स्टिट्युटहरूमा गएर खोज्नुभयो भने पनि पाउनुहुन्छ। सजिलैसँग पाउने कुराहरू त छँदैछ। यदि तपाईँ पाएक पर्ने ठाउँमा हुनुहुन्न, तपाईँलाई बुक पाउन गाह्रो हुन्छ भने मैले अनलाइनबाट पनि तपाईँहरूलाई दिइरहेको छु। यदि तपाईँहरूसँग इन्टरनेट छ भने तपाईँले मलाई मेल गर्नुभयो भने मैले बुकहरू तपाईँहरूलाई उपलब्ध गराइरहेको थिएँ पहिला पनि। र यसरी चाहिँ मलाई कस्तो भयो भने धेरैजनाको मेल आउने, सबैजनाको रिप्लाई गर्न गाह्रो हुने भएको हुँदाखेरि त्यो बुकको लिङ्क म तपाईँहरूलाई डिस्क्रिप्सनमा हालिदिनेछु। त्यो लिङ्क फलो गरेर जानुभयो भने तपाईँ आफैले डाउनलोड पनि गर्न सक्नुहुन्छ, जुन तपाईँले मोबाइलमै पनि पढ्न सक्नुहुन्छ। फरक के हुन्छ भने नेपालमा केही ट्रान्सलेट गरेका बुकहरू पाउन सक्नुहुन्छ, मतलब त्यो चाहिँ तपाईँहरूलाई नेपालीमा ट्रान्सलेट गरिएको हुन्छ। र मैले तपाईँहरूलाई उपलब्ध गराउने र गराइरहेको जुन बुक छ त्यो चाहिँ कोरिया र इङ्ग्लिसमा छ। खासै गाह्रो त हुँदैन। यदि तपाईँहरूलाई गाह्रो हुन्छ भने नेपाली ट्रान्सलेट बुकहरू पनि पाउन सक्नुहुन्छ, जसको लागि केही शुल्क तिर्नुपर्ने हुन्छ तपाईँहरूले है। र किताब लिँदाखेरि निसङ्कोच तपाईँलाई जुन सजिलो लाग्छ, कोरियनमा मात्रै भएको सजिलो लाग्छ या कोरियन टु इङ्ग्लिसमा भएको सजिलो लाग्छ या कोरियन टु नेपालीमा भएको सजिलो लाग्छ, जुन हेरेर कुनै पनि लिनुभयो हुन्छ। किनभने यो HRD कोरियाले निर्धारण गरेको बुक हो, यसमा सबैतिर पाउने बुक एउटै हो। तपाईँहरूले फलानु इन्स्टिट्युसनमा पाउने राम्रो, फलानु राम्रो होइन, त्यो भन्ने हुँदैन। HRD कोरियाको सिलेबस अनुसार तयार गरिएको बुक हो। नेपालमा पाउने बुकहरूमा तपाईँहरूले कभर मात्रै फरक पाउनुहुन्छ है, भित्रको गुदी भन्ने कुराहरू सबै एउटै हो। कभरलाई हेरेर नकिन्नु होला। र कभर अनुसार महँगो सस्तो पनि हुन्छ होला कतिपय बुकहरू, तर तपाईँहरूले कभर र नाम अनुसार शुल्क तिर्ने काम नगर्नु होला, भित्रको गुदी एउटै हुन्छ। यो तपाईँहरूलाई सल्लाह दिएको। र मैले भनेको कुराले कसैलाई ठेस पुग्छ भने त्यसको लागि पनि क्षमा प्रार्थी छु। र तपाईँहरूले सर्च गर्नुभयो भने इन्टरनेटमा फ्रीमा पनि उपलब्ध छ। तपाईँहरूले त्यो विभिन्न साइटहरू खोज्न सक्नुहुन्न भने मैले लिङ्क डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट सिधै गएर डाउनलोड गर्न सक्नुहुन्छ। र बुक यस्तो खालको छ मैले उपलब्ध गराउने बुक तपाईँहरूलाई है। यो फर्स्ट लुक्स हो, यो चाहिँ कभर भन्दा पनि हुन्छ, नेपाली बजारमा भएका कभरहरू जस्तै यो पनि एउटा कभर हो है। र यही बुकको बारेमा हामी डिटेल्समा अलिकति अध्ययन गर्न गइरहेको छौँ, के कसो हो, यो बुकबाट के सिकिन्छ भन्ने कुराहरू चाहिँ मैले तपाईँहरूलाई जानकारी गराउन खोजिरहेको छु। र यो किताब पढ्नुभन्दा पहिला के हो त भन्ने जानकारी लिनको लागि तयार गरिएको यो एपिसोड हो। कृपया ध्यान दिएर हेर्नु होला, टाइम धेरै भइसक्यो। र EPS पाठ्य पुस्तक जुन हामी पढ्न गइरहेको छौँ यसको पहिलो संस्करण जुन थियो है, त्यो तपाईँको 2012मा प्रकाशित भएको थियो। त्यतिखेर फर्स्ट एडिसन होइन, फर्स्ट भोल्युम जे भने पनि 2012मा, जसमा चाहिँ 50वटा च्याप्टर छ। र यो चाहिँ पुरानो भर्सन भयो। र त्यससँगै दोस्रो संस्करण भनेको 2014बाट जुन अहिलेसम्म कन्टिन्यू भइरहेको छ, आजको मितिसम्म जुन मैले भिडियो बनाइरहेको छु त्योसम्म कन्टिन्यू भइरहेको छ है, जसमा 60वटा च्याप्टर छ।
भनेको 60वटा च्याप्टर भएको बुक जुन 2014 मा प्रकाशित भएको थियो र त्यसलाई निरन्तर गरेर अहिलेसम्म पनि यही पुस्तक पढाइ भइरहेको छ आजको मितिसम्म, जुन डेटमा मैले यो भिडियो हालेको थिएँ। र त्योभन्दा अगाडि अर्कै आउन पनि सक्छ, तपाईँहरूले आज कुन दिनमा हेर्दै हुनुहुन्छ। र कहीँ यो 50वटा पनि पढाइ भइरहेको पाउँछु मैले नेपालतिर। यो ज्ञानको लागि दुइटै पढाइरहेको छन्, 50वटा पनि र 60वटा भएको बुकहरू दुइटै पढाइरहेको पाएको छु। तपाईँहरूले दुइटै नपढ्दा पनि हुन्छ, भरसक सिक्दाखेरि चाहिँ धेरैवटा सोर्स युज गर्नुभयो भने राम्रो, यताबाट पनि सिक्ने त्यताबाट पनि सिक्ने होइन। र जुन यो स्ट्यान्डर्ड कोर्स बुक छ जुन चाहिँ कोरियन एपिएस परीक्षाको लागि तयार गरिएको हो, त्यसमा मैले अघि पनि भनिहालेँ तपाईँलाई 60वटा च्याप्टर हुन्छ भनेर है, पाठ 60वटा हुन्छ र यसमा समावेश गरिएको 60वटा च्याप्टरबाट तपाईँहरूले सिक्न सक्ने कुराहरू पनि विविध छन् है, धेरैवटा छ। र भित्र रहेको 60वटा च्याप्टरलाई चाहिँ 8वटा शीर्षकमा विभाजन गरिएको छ है। विदेशी कामदारको हितमा भनेको मतलब जो विदेशबाट चाहिँ इपिएस परीक्षा दिएर कोरियामा काम गर्न आउँदै हुनुहुन्छ उहाँहरूको लागि कोरियामा हुने वातावरण, कोरियाको कार्यस्थलमा हुने वातावरण, तपाईँको दैनिक जीवनशैलीमा आवश्यक पर्ने कुराहरू, यावत कुराहरूलाई समावेश गरेर 60वटा च्याप्टर बनाइएको छ र जुन 60वटा च्याप्टरलाई पनि 8वटा शीर्षकमा विभाजन गरिएको छ। केमा हो कसो हो त्यो म तपाईँहरूलाई भन्ने छु र यसमा समावेश भएको हरेक पाठबाट तपाईँहरूलाई केही न केही नयाँ कुरा सिकाइरहेको हुन्छ। त्यसैले किताब पढ्ने बेलामा ध्यान दिएर पढ्नुहोला र तपाईँको स्क्रिनमा जस्तो पाठ 1बाट पाठ 5सम्म भनेको प्रारम्भिक विषयवस्तु मतलब कोरियन लिपि जस्तो कोरियन अक्षरहरूको बारेमा, कोरियन उच्चारण है, कोरियन शब्दहरूको बारेमा चाहिँ उल्लेख गरिएको छ। तपाईँहरूले सिक्ने 1 देखि 5 च्याप्टरसम्म चाहिँ यी कुराहरू सिक्न सक्नुहुन्छ, 60 च्याप्टरबाट 1 देखि 5 च्याप्टरसम्म चाहिँ। त्यसपछि दोस्रो भनेको पाठ 6 देखि 5-15सम्म जति पनि च्याप्टर छ तपाईँको कोरियाको आधारभूत जीवनशैलीको बारेमा है, कोरियामा रहने बेसिक लाइफ स्ट्यान्डर्ड हुन्छ नि, त्यसको लागि तपाईँलाई आवश्यक पर्ने कुराहरू के चाहिएला त, ती कुराहरूको बारेमा चाहिँ जानकारी गराइएको छ। त्यसै गरी 16 देखि 25 च्याप्टरसम्म कोरियाको दैनिकी तथा फुर्सदको समय। अब तपाईँ कोरिया जाँदै हुनुहुन्छ, कोरियामा जाँदाखेरि दैनिकी कसरी बिताउने होइन, त्यसपछि फुर्सदको समयमा के गर्ने कसो गर्ने भन्ने कुराहरूलाई चाहिँ देखाउन खोजिएको छ र ती बेलामा चाहिने आवश्यक कुराहरू, संवादहरू तपाईँहरूलाई पिक्चरको थ्रुबाट र अन्य विविध माध्यमबाट तपाईँहरूलाई बुझाउने कोसिस गरिएको छ। त्यसै गरी 26 देखि 30सम्म सार्वजनिक सङ्घ संस्थाहरू। यदि तपाईँ कोरियामा आउनुभयो, तपाईँलाई गाह्रो साह्रो पर्न सक्छ, त्यस्तो बेलामा तपाईँलाई सङ्घ संस्थाहरू चाहिन्छ होइन। ती कुराहरू अब कस्ता सङ्घ संस्थाहरू छन् कोरियामा तपाईँहरूको लागि, जस्तो विदेशी कामदारको लागि मेन, ती कुराहरूको बारेमा जानकारी गराइएको छ 26 देखि 30 च्याप्टरमा। त्यसै गरी 31 देखि 35 भनेको कोरियन संस्कृति। तपाईँ बाहिरबाट आउँदै हुनुहुन्छ, अब कोरियाको संस्कृतिसँग तपाईँ त्यति मजाले भिडिसकेको हुनुहुन्न र यहाँको संस्कृतिहरू के छ त, यहाँको विविध सांस्कृतिक पाटाहरूलाई चाहिँ वकालत गरिएको छ 31 देखि 35सम्म। यी त भए कोरियन संस्कृति सिकाउने पाठ। त्यसै गरी 26 देखि 40सम्म कार्यस्थलको बारेमा जानकारी र पक्कै पनि तपाईँ कोरिया काम गर्नको लागि आउँदै हुनुहुन्छ, त्यसको लागि चाहिने तपाईँको कार्यस्थल मतलब तपाईँ काम गर्ने ठाउँको बारेमा जानकारीहरू दिन खोजिएको छ। मतलब त्यहाँको वातावरण कस्तो हुन्छ, त्यहाँ कसरी भिज्ने, चाहिने कुराहरू कस्तो हुन्छ, ती कुराहरूको बारेमा जानकारी पाउन सक्छौँ हामीले पाठ 36 देखि 40सम्म। त्यसै गरी पाठ 41 देखि 50सम्म श्रमिकहरूको जीवनशैली। यहाँ समावेश भएका पाठहरूबाट चाहिँ हामीले श्रमिकहरूको जीवनशैलीको बारेमा बुझ्न सक्छौँ है। त्यसै गरी 51 देखि 58सम्म भनेको नीति नियम। कोरिया आउँदै हुनुहुन्छ, नीति नियमको बारेमा जानकारी अवश्य पनि राख्नुपर्छ। अब के गर्दाखेरि तपाईँलाई सजाय हुन्छ, के गर्दा सजाय हुँदैन, लगायत कसरी अगाडि बढ्न सकिन्छ तपाईँलाई चाहिने कुराहरूमा। तपाईँहरूका निमित्त यानि कि तपाईँहरू विदेशी कामदार, हामी यहाँ आएपछि विदेशी कामदार हुन्छौँ होइन, विदेशी कामदारको निमित्त चाहिने नीति नियमहरू के कसो छ, विदेशी कामदारले पालना गर्नुपर्ने नियमहरू के हुन्, ती कुराहरूको बारेमा जानकारी पाउँछौँ। ती कुराहरूको बारेमा जानकारी पाउन सक्छौँ 51 देखि 58सम्म। र अन्तमा 58 देखि 60 भनेको काम सम्बन्धी शब्दावली। मतलब तपाईँहरूले यहाँ आएर चाहिँ जुनसुकै पनि काम गर्नुपर्ने हुन्छ, त्यसैले कामसँग सम्बन्धित केही शब्दावलीहरू छन्, त्यसको बारेमा तपाईँहरूले जानकारी राख्नुपर्ने हुन्छ है। केही मात्रामा जानकारी राख्नुभयो भने तपाईँहरूलाई सजिलो हुन्छ। यहाँ त मैले तपाईँहरूलाई छोटकरीमा भने मतलब यस्तो हुन्छ भनेर मात्रै। अब
हामी पार्ट वाइज जाँदाखेरि है, प्रत्येक पार्टबाट जाँदाखेरि चाहिँ हामी डिटेल्समा कुरा गर्छौँ। मतलब यो चाहिँ ग्रुप अफ पार्ट कस्तो भने यो सामूहिक पार्टको बारेमा चाहिँ हामीले कुरा गऱ्यौँ। यहाँनिर यतिदेखि यतिसम्म यस्तो हुन्छ, यतिदेखि यतिसम्म यस्तो छ भन्ने कुराहरू मात्रै कुरा गऱ्यौँ अहिलेलाई चाहिँ। पछि हामी पार्ट वाइज जाँदाखेरि प्रत्येक पार्टबाट हामी सिक्छौँ। प्रत्येक पार्टको आफ्नो उद्देश्य छ, तपाईँले त्यसबाट के सिक्ने भन्ने कुराहरू छन् है। लगभग यसरी विभाजन गरिएको छ भनेर मैले तपाईँलाई पुस्तकको बारेमा जानकारी दिन खोजेको। जुन कुरा तपाईँहरूलाई पहिला थाहा हुनसक्छ, थाहा थियो भने झन् राम्रो, थाहा थिएन भने तपाईँहरूले अहिले थाहा पाउनुभयो होला है। र अब लगभग 60वटा पार्टबाट चाहिँ हामीले यी कुराहरू सिक्न सक्छौँ है। र तपाईँहरूको लागि जुन विदेशी कामदारहरूलाई चाहिँ सजिलो होस् भनेर एचआरडी कोरियाले चाहिँ सजिलोको निमित्त हरेक पार्टलाई विभाजन गरिएको छ क्या। प्रत्येक पार्ट, हरेक पार्टलाई, हरेक च्याप्टरलाई चाहिँ सजिलो गरी बनाइएको छ। जस्तो तपाईँहरू त अब विदेशी हुनुहुन्छ, कोरियन भाषाको बारेमा नयाँ हुनुहुन्छ, त्यो हुनाले तपाईँहरूलाई जतिसक्दो सजिलो तरिकाले कसरी हुन्छ तपाईँहरूलाई सिकाउन सकियोस् भन्ने हेतुले एचआरडी कोरियाले एकदमै राम्रो सिलेबस तयार गरेर प्रकाशित गरिएको यो पुस्तक हो है। अब अलिकति पार्ट वाइज पनि जाउँ हामीले। जस्तो हरेक पार्टबाट तपाईँले के सिक्न सक्नुहुन्छ त भन्दाखेरि प्रत्येक पार्टमा चाहिँ सुरुमा तपाईँहरूको संवाद र कुराकानीहरू राखिएको छ। मतलब तपाईँलाई के सम्बन्धी सिकाउन खोजिएको छ, तपाईँलाई सिकाउन खोजेको उद्देश्यसँग सम्बन्धित कुनै संवादहरू राखिएको हुन्छ सुरुमा है, प्रत्येक पार्टमा पनि। त्यसै गरी शब्द तथा अभिव्यक्ति भन्छ, अनि त्यससँग चाहिने केही शब्दहरू होइन, अभिव्यक्तिहरूसँग सम्बन्धित शब्दहरू चाहिँ तपाईँहरूलाई राखिएको हुन्छ त्यहाँनिर। त्यसै गरी अभ्यास र गतिविधि भन्छ है। पढ्नु त भयो, अलिकति सिक्नु भयो, अब त्यसलाई अलिकति अभ्यास गर्नु पऱ्यो, निखार्नु पऱ्यो। त्यसको लागि तपाईँहरूलाई अभ्यास र गतिविधिहरू केही राखिएका छन्। त्यसपछि रहनसहनको बारेमा जानकारी दिएको छ होइन, केही कोरियनसँग सम्बन्धित होइन, कोरियासँग सम्बन्धित जुनसुकै कुराको बारेमा जानकारी दिन खोजिएको छ। र त्यसै गरी अन्त्यमा इपिएस भाषा परीक्षाको लागि चाहिने अभ्यास प्याटर्नहरू जस्तो छ त्यसको बारेमा केही तपाईँहरूलाई सिकाउन खोजिएको छ है। इपिएस परीक्षा अभ्यासको लागि चाहिने त्यही सम्बन्धी ठ्याक्कै त नभनौँ, त्यस्तै जस इक्जाममा यस्तोसम्म आउनसक्छ, प्याटर्न यस्तो आउनसक्छ भनेर त्यहीसँग सम्बन्धित अभ्यासहरू तपाईँहरूलाई जानकारी गराउन खोजिएको छ। र तपाईँहरूलाई योभन्दा अलिकति अगाडि मैले के देखाएँ भन्दाखेरि 1 देखि 60 च्याप्टरमा के सिक्न सकिन्छ भन्ने भयो। र यो चाहिँ हरेक पार्टमा जुन देखाइरहेको कुराहरू छ यो चाहिँ हरेक पार्टमा तपाईँले यसरी एउटा पार्टलाई लगभग 5वटा सब क्याटेगोरीमा चाहिँ डिभाइड गरिएको छ र त्यही अनुसार तपाईँहरूलाई सिकाउन खोजिएको छ। एकदमै राम्रो सिलेबस तयार गरेर तपाईँहरूलाई सजिलोको निमित्त तयार गरिएको बुक हो यो। र यी कुराहरू हामी विस्तृत रूपमा पछि पढ्ने नै छौँ। अहिले जानकारी राख्नुहोस्, त्यति भए काफी हुन्छ। र अगाडि बढौँ। र तपाईँले स्क्रिनमा देखिरहनु भएको चित्रहरू चाहिँ पात्रहरू हुन्। यी पात्रहरू चाहिँ कस्तो पात्र भन्दाखेरि तपाईँले भित्र संवादहरू पाउनुहुन्छ बुकमा। ती संवादहरूमा पाउने पात्र जस्तो रियान, तुवान भन्नेहरू छन् होइन, तपाईँहरूले सुन्नुभएको होला। यिनीहरू भनेका पात्रहरू जसलाई प्रत्येक देशबाट रिप्रेजेन्ट गरिएको छ। जस्तो रियान भन्ने मान्छे पाकिस्तानबाट होइन, त्यस्तै तुवान भन्ने मान्छे भेतनामबाट चाहिँ रिप्रेजेन्ट गरेको। त्यसै गरी अन्य मान्छेहरूलाई पनि त्यसै गरी रिप्रेजेन्ट गरिएको छ। यी पात्रहरू भए भित्र हामीले पढ्दै जाँदाखेरि, सिक्दै जाँदाखेरि यी नामहरू अवश्य पनि सुनिन्छ। यो हेर्नुहोस् भनेर मात्रै मैले राखिदिएको, त्यस्तो खासै त छैन केही पनि। राम्री पात्रहरू छन्। तपाईँहरूलाई मन लागेको पात्रहरू छान्दै गर्नुहोला भन्दै यो किताबको बारेमा जानकारी यति नै भयो। अब आगामी एपिसोडहरू हामीले च्याप्टर वाइज सुरु गर्दैछौँ, सिक्दैछौँ, हेर्दै गर्नुहोला भन्दै अन्त्यमा लाइक, सेयर, सब्सक्राइब गर्दै गर्नुहोला। धन्यवाद, नमस्कार।